कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बालाजु औद्योगिक क्षेत्रको नेवीको बिस्कुटमा लागेको आगो नियन्त्रणमा, क्षतिको विवरण आउन बाँकी। सिन्धुपाल्चोकका बाढी पीडितलाई तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न राप्रपाको माग। उचित क्षतिपूर्तिको प्रबन्ध मिलाउन पनि आग्रह। जापानले दिएको एस्ट्राजेनेकाको खोपको पहिलो खेप काठमाडौँमा आइतबारदेखि ज्येष्ठ नागरिकलाई दिइने। बेलायतमा कोरोनाको डेल्टा भेरिएन्ट संक्रमण बढ्यो। 2 मात्रा खोप लगाएका 55% मा संक्रमण पुष्टि। र अर्जेन्टिनाका फुटबल स्टार मेस्सी पीएसजीमा अनुबन्धित हुने, मेस्सी आउने पक्का भइसकेको पीएसजीका मालिक थानीको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं आगलागी नियन्त्रणमा सम्बन्धी प्रसङ्गबाट। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेवीको बिस्कुट कारखानामा शुक्रबार रातिदेखि लागेको आगो नियन्त्रणमा आएको छ। काठमाडौँ महानगरपालिका 16 मा पर्ने औद्योगिक क्षेत्रको नेवीको बिस्कुट उद्योगमा राति 2 बजेदेखि लागेको आगो बिहान 10 बजेपछि नियन्त्रणमा आएको हो। दमकल, सुरक्षाकर्मी र हेलिकप्टरको प्रयोग गरेर आगो करिब 7 घण्टापछि नियन्त्रणमा लिइएको हो। पूर्ण रूपमा आगो नियन्त्रणमा आउन भने केही समय लाग्ने प्रहरीको भनाइ छ। आगो निभाउन 3 वटा हेलिकप्टरबाट पानी हालिएको थियो। आगो नियन्त्रणका लागि 19 वटा पानी ट्याङ्कर, 9 वटा बारुद यन्त्र प्रयोग गरिएको थियो। आगलागीका कारण र क्षतिको विवरण भने आइसकेको छैन। आगलागीका कारण कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको अनुमान छ। मुसा वा बाँदरका कारण विद्युत सर्ट भएको हुन सक्ने अनुमान गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्यार्थीको भविष्य र स्वास्थ्यलाई असर नपर्ने गरी परीक्षाबारे आवश्यक निर्णय गर्ने जानकारी दिएका छन्। कांग्रेस नेता गगन थापा लगायतसँगको भेटमा प्रधानमन्त्री देउवाले यस्तो आश्वासन दिएका हुन्। भेटपछि ट्विट गर्दै नेता गगन थापाले विद्यार्थीलाई अलमलमा नपर्ने गरी विकल्पसहित निर्णय गर्न आग्रह गरेको जानकारी दिएका हुन्। जवाफमा शिक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्री देउवाले आवश्यक निर्णय गर्ने विश्वास दिलाएका हुन्। स्वास्थ्य मन्त्रालयले कक्षा 12 सहित नजिक आएका सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालय र कोरोना संकट व्यवस्थापन केन्द्रलाई सिफारिस गरिसकेको छ। गत जेठ 26 गतेका लागि तय भएको परीक्षा बोर्डले स्थगित गरेको थियो। कक्षा 12 को परीक्षा आउँदो 31 गतेका लागि तय गरिएको छ। कक्षा 12 को परीक्षामा झण्डै 4 लाख विद्यार्थी सहभागी हुनेछन्। यसैबीच कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बस्दैछ। स्वास्थ्य मन्त्रालयले कक्षा 12 लगायत सबै तहका परीक्षा स्थगित गर्न सिफारिस गरेपछि बोर्डको बैठक बस्न लागेको हो। आज बस्ने बैठकले परीक्षा सञ्चालन गर्ने वा स्थगित गर्ने भन्ने विषयमा निर्णय गर्नेछ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले भौतिक उपस्थितिमा हुने सबै तहका परीक्षा रोक्न सिफारिस गरेको थियो। मन्त्रालयबाट आएको सिफारिस अनुसार सीसीएमसीले कोरोना संक्रमण बढेको कारण तत्काल परीक्षा गर्न नसक्ने आशयको पत्र पठाएपछि बोर्ड पनि परीक्षाको नयाँ मिति तोक्ने दिशामा अगाडि बढेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बाढीबाट विस्थापित भएका मेलम्ची र त्यस वरपरका नागरिकलाई सुरक्षित बसोबासको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई उनकै सरकारी निवास बालुवाटारमा भेट गरी राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा सहितका नेताहरूले बाढीबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बाससहित राहतको व्यवस्था गर्न माग गरेका हुन्। बाढीबाट ठूलो दुःख र पीडा भोगेर बसेका त्यहाँका स्थानीयलाई सुरक्षित बासको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवालाई भेटेर ध्यानाकर्षण गराइएको अध्यक्ष राणाले जानकारी दिए। यहाँनिर प्रधानमन्त्रीको अवगत गराएको छ र यसको बारे सरकारले छिटै प्रबन्ध गर्छ। राप्रपाले बाढीबाट ज्यान गुमाएका र बेपत्ता भएका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यसैगरी बाढीले बगाएको स्थानीय पुल, सडक, विद्युत, खानेपानी लगायतका स्थानीय पूर्वाधार पुनर्निर्माण गर्न पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराइएको छ। राप्रपाले बाढीको कटानबाट मेलम्ची र त्यस वरपरको खेतीयोग्य जमिन जोगाउनका लागि तत्काल तटबन्ध निर्माण गरिदिन पनि सरकारसँग अनुरोध गरेको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले मेलम्ची प्रभावितका समस्याका विषयमा सरकार जानकार रहेको भन्दै सरकारका तर्फबाट स्थानान्तरण लगायतका विषयमा सक्दो पहल गर्ने जानकारी दिएका छन्। उनले राहत र उचित व्यवस्थापन गर्ने प्रतिबद्धता पनि टोली समक्ष गरेका छन्। जापान सरकारले नेपाललाई उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको खोपको पहिलो खेप आज काठमाडौँ आइपुगेको छ। जापानले अनुदानमा उपलब्ध गराउने घोषणा गरेको एस्ट्राजेनेकाको 16 लाख डोज खोप मध्ये 5,13,000 डोज नेपाल आएको हो। कतार एयरवेजबाट आएको खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि जापानी राजदूत युताका किकुताले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई हस्तान्तरण गरेका छन्। पहिलो चरणमा उपलब्ध गराउने भनिएको 8 लाख डोज मध्ये बाँकी खोप आइतबार काठमाडौँ आउनेछ। बाँकी 8 लाख खोप सम्बद्ध संस्थासँगको सहकार्यमा नेपाललाई छिट्टै उपलब्ध गराइने जापानी राजदूतावासले जनाएको छ। खोप आइतबारदेखि काठमाडौँ उपत्यका र बागमती प्रदेशका जिल्लाहरूमा वितरण गर्ने तयारी छ। जापानले उपलब्ध गराउन लागेको खोप भारतमा उत्पादित कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई उपलब्ध गराउने सरकारले यसअघि नै घोषणा गरेको छ। पहिलो मात्रा कोभिसिल्ड लगाएर दोस्रो मात्राको प्रतीक्षा गरिरहेकाको संख्या 14.5 लाख रहेको छ। शुक्रबारसम्म 44,03,000ले कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाएका छन्। दुवै मात्रा खोप लगाउनेको संख्या 22,08,000 रहेको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप लगाउन 1,433 केन्द्र थप गरेको छ। खोप अभियान चुस्त दुरुस्त बनाउन केन्द्रहरू थप गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। खोप अभियानको सञ्चालनका लागि यसअघि 2,989 केन्द्रहरू कायम गरिएका थिए। 1,433 खोप केन्द्र थप गरेपछि अब त्यसको सङ्ख्या 4,422 पुगेको छ। नेपालमा गत माघ 14 गते भारतले उपलब्ध गराएको कोभिसिल्ड खोप लगाएर खोप अभियान सुरु भएको थियो। अहिले देशैभर कोभिसिल्डसँगै जोन्सन एन्ड जोन्सन र भेरोसेल खोप वितरण भइरहेको छ। सरकारले आजदेखि नेपाल मास्क अभियान सुरु गरेको छ। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ स्वास्थ्य मन्त्रालयले अभियान सुरु गरेको हो। म पनि मास्क लगाउँछु, अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु र म जिम्मेवार नेपाली जस्ता नाराका साथ मास्क अभियान सञ्चालन गरेको मन्त्रालयले जनाएको छ। अभियान 29 गतेसम्म देशभर सञ्चालन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गरेको बताइएको छ। जनस्वास्थ्यमा मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही गरेकाले स्वास्थ्यको मापदण्ड
मापदण्ड तथा मास्कको महत्त्वबारे जानकारी गराउन अभियान थालिएको हो। संक्रमण दिनानुदिन बढे पनि मानिसले सही तरिकाले मास्क नलगाउने गरिएको पाइएकाले अभियानले त्यसमा कमी ल्याउने अपेक्षा गरिएको छ। रौतहटमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षामा कडाई गर्न थालेको छ। नेपाल मास्क अभियान अन्तर्गत तपाईको मास्क खै कार्यक्रमको शनिबार बिहान गौरको बीपी चोकमा सुरुवात गर्दै जिल्ला स्वास्थ्य कार्यालय तथा सुरक्षा निकायले निःशुल्क रूपमा सर्वसाधारणलाई मास्क वितरण थालेका हुन्। अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गर्दै सुरु भएको कार्यक्रम एक सातासम्म सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालय रौतहटले जनाएको छ। गौरको बीपी चोकमा स्थानीयलाई मास्क वितरण गर्दै आइतबारबाट मास्क नलगाएमा जरिवाना हुने जानकारी प्रशासनले दिएको छ। तेस्रो चरणको महामारी सम्भावित रूपमा आउने सम्भावनाका बीच हामीले आजदेखि तपाईको मास्क खै नेपाल मास्क अभियान सुचारू गरेका छौँ। यसमा नागरिकहरूले आफै मास्क अनिवार्य रूपमा लगाउने हो। स्वास्थ्यको मापदण्ड भनेको समाजमा भौतिक दूरी, मास्क लगाउने, साबुन पानीले हात धुने, आवश्यकता अनुसार सेनिटाइजरको प्रयोग गर्ने। त्यस सन्दर्भमा आज हामीले सचेतनामूलक रूपमा आजबाट सुरु गरेर यो जिल्लाको विभिन्न ठाउँहरूमा मास्क वितरण गर्छौँ। संक्रमितको संख्या बढे पनि सर्वसाधारणले मास्क लगाउन तथा सावधानी अपनाउन व्यवस्था गरिरहेका छन्। मास्कको प्रयोग नगर्नेहरूलाई स्वास्थ्य अध्यादेश बमोजिम पटक्कै पछि 100 रुपैयाँ जरिवाना गर्ने प्रशासनको तयारी छ। रौतहटमा पछिल्लो पटक 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका कारण रौतहटका 118 जनाले ज्यान गुमाएका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,000 नाघेको छ। 2 साता यता कोरोना संक्रमण दर बढ्ने क्रममा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमण बढेसँगै तेस्रो लहर समेत आउन सक्ने अनुमान गरिएका बेला त्यसको रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयको तयारी कस्तो छ त? केही साता अघिसम्म कम देखिएको कोरोना संक्रमण पुनः उकालो लाग्ने क्रममा छ। साथै सक्रिय संक्रमितको संख्या समेत बढेको देखिन्छ। हाल दैनिक 3 देखि 4,000 कोरोना संक्रमित थपिने गरेको तथ्याङ्कमा देखिन्छ। कोरोना संक्रमित बढेसँगै अस्पतालमा आइसियु तथा भेन्टिलेटरका शय्या समेत भरिन थालेका छन्। दोस्रो लहरका क्रममा अक्सिजन तथा अन्य स्वास्थ्य सामग्रीको अभावका कारण धेरै बिरामीले ज्यान नै गुमाउनु परेको थियो। तेस्रो लहर नै आयो भने अहिले भइरहेको अक्सिजन अस्पताल तथा स्वास्थ्य सामग्रीको क्षमताले फ्याउला त? विशेष त सामग्रीहरूको अभावहरूका सन्दर्भमा हामीले ती समस्याहरू भएका थियौँ। तर त्यतिखेरै समस्याहरू भोग्दै जाँदा हामीले त्यसलाई व्यवस्थापन गर्दै गयौँ, त्यो जोहो गर्दै गयौँ। त्यो जोहो गर्ने क्रममा अक्सिजन र अक्सिजनका वैकल्पिक उपायहरू, अक्सिजन प्लान्टहरू, लिक्विड अक्सिजन ट्याङ्कहरू, अक्सिजन कन्सन्ट्रेटरहरूको व्यवस्थापनहरू भएका छन्। त्यसै आधारमा हामीले अक्सिजनको जिल्ला जिल्लामा प्रदेशहरूमा अक्सिजन कन्सन्ट्रेटरको बैंक बनाउने गरी कामहरू अगाडि बढाएका छौँ। हाल देखिएको डेल्टा भाइरसको उत्परिवर्तन स्वरूप पहिला देखिएको भाइरसको तुलनामा बढी संक्रामक छ, जसका कारण हाल संक्रमण छिटो फैलन सक्ने तथा बालबालिका बढी प्रभावित हुने अनुमान समेत गरिएको छ। तर निषेधाज्ञा खुकुलो भएका कारण हाल सार्वजनिक स्थानमा कोरोना संक्रमणको जोखिम नभएको जस्तो गरी चहल पहल बढेको तथा स्वास्थ्य मापदण्डमा हेलचक्राइ बढेका कारण संक्रमण फैलिदो अवस्थामा भएको स्वास्थ्य मन्त्रालय बताउँछ। साथै जनजीवन सामान्य बनाउन खुकुलो पारिएको निषेधाज्ञाका समयमा पनि कोरोना संक्रमण कायमै छ भनेर सर्वसाधारणले बुझ्न सकेको अवस्थामा पुनः लकडाउनको अवस्था नआउने स्वास्थ्य मन्त्रालय बताउँछ। निषेधाज्ञा नभएर जनजीविका खुलिरहँदाखेरि पनि कोभिड-19 को महामारी चाहिँ कायम छ भन्ने कुराहरू हामीले भुल्यौँ भने चाहिँ हाम्रो बुझाइ के भइरहेको देखिन्छ भने निषेधाज्ञा हुन्जेलसम्म चाहिँ साँच्चै गाह्रो भएर महामारी नै भएर निषेधाज्ञा लगाएको हो भन्ने हिसाबको बुझाइ हुने। तर जब निषेधाज्ञा खुल्छ त्यसपछि होइन केही भएको छैन भन्ने जस्तो बुझाइ हुने हाम्रो समाजको अलिकति त्यो देखिएको छ।
कोरोना संक्रमण कतिसम्म बढ्छ भनेर आकलन गर्ने तर आवश्यक तयारीमा जुट्न नसक्दा दोस्रो लहरका समयमा अक्सिजन तथा शय्या अभाव देखिएको थियो। यही दिन अघि मात्र स्वास्थ्य मन्त्रालयले साउनपछि संक्रमण दर घट्दै जाने तथ्याङ्क सार्वजनिक गरेको थियो। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। गम्भीर किसिमका कोरोना संक्रमितको संख्या बढेपछि देशका विभिन्न ठाउँका बिरामी उपचारका लागि झापा पुग्न थालेका छन्। आफू बसेको स्थानमा शय्या पाउन नसकिने भएपछि कम बिरामी रहेका झापाका अस्पतालमा बिरामी उपचारका लागि जाने गरेका हुन्। बिरामीलाई भेन्टिलेटर, आइसियु र अक्सिजन सहितको उपचार आवश्यक हुन थालेपछि झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा बिरामीको चाप बढेको छ। अस्पतालमा विभिन्न ठाउँबाट हेलिकप्टरबाट हवाई बेड लिफ्ट गरी उपचारका लागि बिरामी ल्याउने क्रम पनि बढेको छ। अस्ति असारको अन्तिमसम्ममा अहिले आएर बढेर 55-60 जना बिरामीहरू चाहिँ कोभिडको बढिसकेका छन् र त्यसमा दिनमा 5-6 जना निको भएर जाने प्रक्रिया पनि छ र 5-7 जना 8 जना पर डे बढ्ने प्रतिदिन बढिरहेका छन् क्या बिरामीहरू। बिरामी बढेपछि बीएनसीले कोरोना संक्रमितका लागि भनेर 200 शय्या सञ्चालनमा ल्याएको छ। असारसम्म 1 दर्जन हाराहारीमा बिरामी रहेको अस्पतालमा अहिले 60 भन्दा बढी बिरामीको आइसियु, एसडियु तथा सामान्य वार्डमा राखी उपचार भइरहेको छ। संक्रमित थपिँदै जान थालेपछि अस्पतालले कोभिड र अन्य बिरामीलाई उपचार गर्न छुट्टै भेन्टिलेटर सहित आइसियु शय्याको ब्लक सञ्चालनमा ल्याएको जनाएको छ। कोरोना संक्रमणका कारण देशको हरेक क्षेत्रमा प्रभाव परेको छ। पर्यटन क्षेत्र पनि नराम्ररी थला परिरहेको अवस्थामा सरकारले खोप लगाएका विदेशी पर्यटकका लागि नेपाल आउन सहज बनाएको छ। खोप लगाएका विदेशी पर्यटकले क्वारेन्टिन नबसी नेपाल घुम्न सक्ने पर्यटन बोर्डले जनाएको छ। पर्यटन क्षेत्रलाई चलायमान बनाउन व्यवसायीहरूको दबाव र आग्रहपछि सरकारले खोप लगाएर नेपाल आउने पर्यटकलाई क्वारेन्टिन बस्न नपर्ने व्यवस्था गरेको छ। यसअघि खोपको दुवै मात्रा लगाएको भए पनि नेपाल आएपछि 10 दिन क्वारेन्टिन बसेपछि मात्रै गन्तव्यमा जान पाउने व्यवस्था थियो। यस्तो व्यवस्थाले नेपालमा पर्यटक आउन नसक्ने गुनासो पर्यटन व्यवसायीहरूले गर्दै आएका थिए। तर अहिले विश्वभर खोप लगाउने अभियान सञ्चालन भइरहेकाले पर्यटकलाई सहजै नेपाल घुम्न पाउने व्यवस्था गरिएको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले जानकारी दिए। कुरा हो, अहिले चाहिँ भ्याक्सिनेसन भएर आइसकेको पर्यटकहरूलाई हामीले 10 दिनको क्वारेन्टाइन अनिवार्य बनाएका छैनौँ हैन। उहाँहरू चाहिँ घुम्न जान मिल्छ, तर उहाँहरूलाई चाहिँ अब आएर नेपाल आएर पिसिआर टेस्ट गर्नुपर्ने भन्ने मात्रै गरेका छौँ। नेपालमा पर्यटन व्यवसायलाई चलायमान बनाउन पर्यटकीय क्षेत्रमा काम गर्ने सबैलाई खोप दिनुपर्ने प्रमुख कार्यकारी अधिकृत रेग्मीले बताए। पर्यटन व्यवसायीहरूले पनि पर्यटन क्षेत्रमा आबद्ध सबैलाई खोपको व्यवस्था गरिदिए विश्वमा नेपाल घुम्न जाँदा सुरक्षित छ भन्ने सन्देश जाने बताउँछन्। तर अहिले नयाँ सरकारको गठन भएको लामो समय हुँदा पनि सम्बन्धित मन्त्री नै नहुँदा खोपको सम्बोधन हुने अन्योलता बढेको व्यवसायीहरूको गुनासो छ। हामी पर्यटकहरू ल्याउन तयार छौँ। हामीलाई कुन कुन मुलुकबाट पर्यटक नेपालमा आउँछ भन्ने कुरो थाहा छ, तर चाहिँ पर्यटक ल्याउने वातावरण चाहिँ नेपाल सरकारले गरिदिनुपर्छ। अब अहिले नयाँ सरकार आएको छ, तर फेरि पर्यटन मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा चाहिँ मन्त्रालय हाँक्ने मन्त्रीजीहरू आइसक्नु भएको छैन। त्यसैले पर्यटन व्यवसायहरू अलिकति अन्योलमा छन्। कोभिड पश्चात ठप्प बनेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन खोपको सुनिश्चितता पहिलो प्राथमिकता हुनुपर्ने व्यवसायीहरूको भनाइ छ। नेपालभित्र नै पर्यटकलाई हामी कोभिडबाट सुरक्षित छौं भन्ने सन्देश नदिँदासम्म पर्यटकको आगमन हुन सक्ने देखिँदैन। त्यसका लागि सरकारको ध्यान पर्यटन क्षेत्रमा कार्यरत सबैलाई खोप उपलब्ध गराउनु पर्ने देखिन्छ। अझै तेस्रो लहरको कोभिड संक्रमण हुने प्रक्षेपण आइरहेका बेला पर्यटकीय क्षेत्रको समस्या तत्काल समाधान उन्मुख हुने देखिँदैन। पर्यटन बोर्डका अनुसार आर्थिक वर्ष 2076-77 मा 8 लाख हाराहारीमा पर्यटन भित्रिएका थिए। कोभिडका कारण आर्थिक वर्ष 2077-78 मा पर्यटकको संख्या 67,000 मा खुम्चिएको छ।
त्यसैले जतिसक्दो खोप पाउने आधार तयार गरी कोभिडबाट सुरक्षित छौं भन्ने सन्देश विश्वभर दिन सके पर्यटक आगमनलाई पहिलाकै अवस्थामा फर्काउन सकिनेछ। निषेधाज्ञा खुकुलो भएसँगै सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। सरकारले निश्चित मापदण्ड तोकेर सार्वजनिक सवारी साधन चलाउन अनुमति दिएको छ, तर सार्वजनिक यातायातमा सवारी चालकले सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गरेको देखिँदैन। कोरोनाको उच्च जोखिम भएसँगै सरकारले विद्यालय तथा शैक्षिक संस्थाहरू बन्द गरेको छ, तर लाखौंको संख्यामा आवत जावत गर्ने सार्वजनिक सवारी साधन भने सञ्चालनमा छन्। यस्तो अवस्थामा के कस्ता स्वास्थ्य मापदण्ड अपनाएर सवार गर्दैछन् त सवारी चालक र यात्रुहरू, आउनुहोस् हेरौं। सार्वजनिक यातायात मानिसको धेरै चहल पहल हुने र कोरोना संक्रमणको उच्च जोखिम रहेको क्षेत्र हो। निजी सवारी नभएका मानिसहरूका लागि एक ठाउँबाट अर्को ठाउँ पुग्ने विकल्प पनि सार्वजनिक यातायात नै हो, तर कोरोनाको जोखिम बढिरहेको अवस्थामा सार्वजनिक यातायातमा यात्रु कोचेर राख्ने मात्रै होइन, स्वास्थ्य सम्बन्धी मापदण्ड पनि पालना भएको देखिँदैन। सरकारले सार्वजनिक सवारी साधनका चालक तथा सहचालकले अनिवार्य रूपमा मास्क र पन्जा लगाउनु पर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्नुपर्ने र यात्रुहरूलाई पनि गराउनु पर्ने, यात्रुसँग भौतिक दूरी कायम गर्न एउटा सिटमा एक जना मात्र यात्रु राख्नुपर्ने व्यवस्था गरेको छ, तर यी नियम पालना भएको देखिँदैन। तैपनि उनीहरू स्वास्थ्य मापदण्ड अपनाएर यात्रा गरेको बताउँछन्। सेनिटाइजरहरू युज गरिरहेछौँ होइन, डिस्टेन्स चाहिँ मेन्टेन गरेर अब सवारीहरू अब मान्छेहरूलाई राखिरहेछौँ। त्यस्तै अलि अब मान्छे पहिला जति नै पाउँदैन, खाली नै कुदाइरहेछौँ, त्यस्तै हो। सेनिटाइजर त दिदिन नि त दाइ। सेनिटाइजर राखेको छु, यता पछाडि राखेको छ, अगाडि पनि छ। सार्वजनिक यातायातमा चालक र सहचालक मात्र होइन, यात्रुहरूको अवस्था पनि उस्तै छ। यात्रुहरू आफूहरूले सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड पूरा गरेको दावी गर्दछन्, तर व्यवहारमा भने त्यो देखिँदैन। मास्क लाउने, त्यसपछि अब घर पुगेपछि हात धुने होइन, बीचमा त्यो खालको चाहिँ परिस्थिति कतै धारा त्यस्तो खालको चाहिँ भयो भने त्यो गर्ने, सेनिटाइज गर्ने, यिनै त हो नि। सरकारका तर्फबाट पनि सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना भए नभएको बारेमा अनुगमन गरिएको पनि पाइँदैन। पछिल्लो 10 दिन यता कोरोना संक्रमितको संख्या वात्तै बढेको छ, तर यस्तो अवस्थामा पनि सर्वसाधारणहरू भने लापरवाह देखिएका छन्। कोरोना संक्रमणलाई कम गर्न सम्बन्धित निकायको सक्रियता आवश्यक रहेको छ। क्यामेरामा विनय तामाङका साथ समीक्षा पोखरेल, काठमाडौँ। अब बाँकी खबर। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको युवा सङ्घले त्रिवी शिक्षण अस्पताल परिसरमा सरसफाई गरेको छ। युवा सङ्घको पिपुल्स भोलन्टियरले शनिबार बिहान अस्पताल परिसरमा सरसफाई गरेको हो। युवालाई समाजप्रतिको कर्तव्यबोध गराउने तथा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यले सफाई गरिएको युवा सङ्घले जनाएको छ। महिनामा 2 दिन, हप्ताको 2 घण्टा, यो हाम्रो निरन्तर चल्ने हो, यो देशैभरि चल्ने हो। हाम्रो चाहिँ 753 तहगत स्थानीय तहगत कमिटीमा यो सञ्चालन हुनेछ, 7 वटा प्रदेशमा यो सञ्चालन हुनेछ। यसअघि नै युवा सङ्घले महिनामा 2 दिन 2 घण्टा मेरो राष्ट्रका लागि भन्ने स्वयं सेवकीय अभियान सञ्चालन गर्ने निर्णय सार्वजनिक गरेको थियो। यो अभियान प्रत्येक महिनाको 2 वटा शनिबार 2-2 घण्टा देशैभरि निरन्तर सञ्चालन हुने युवा सङ्घले जानकारी दिएको छ। गोर्खा सदरमुकाममा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विरोधमा प्रदर्शन भएको छ। राष्ट्रिय शक्ति नेपालको आयोजनामा भएको विरोध र्यालीमा सहभागीहरूले MCC राष्ट्रघाती भएको भन्दै कुनै पनि हालतमा संसदबाट पारित गर्न नहुने बताएका छन्। प्रदर्शनमा सहभागीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा समेत नाराबाजी गरेका थिए।
गोर्खा सदरमुकामको रङ्गशाला गेटबाट निस्केको र्याली हरममटारी चोक, लोकतान्त्रिक चोक, जीविस चोक, शक्ति चोक हुँदै पुरानो बस पार्कमा पुगेर कोट सभामा परिणत भएको थियो। सरकारी कार्यालयको सेवा प्रवाहमा जनगुनासो आउनु नौलो कुरा होइन, तर अरू कार्यालयको अनुगमन गर्ने डोटीको जिल्ला प्रशासनमै अधिकृत स्तरका कर्मचारी नहुँदा सेवाग्राही झन मर्कामा परेका छन्। जिल्लाकै सबैभन्दा बढी महत्त्वपूर्ण निकाय प्रशासन कार्यालयमा पर्याप्त जनशक्ति नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। अन्य सरकारी कार्यालयको समेत अनुगमन गर्ने अधिकार प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय डोटीमा अधिकृत स्तरका कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका हुन्। एक प्रमुख जिल्ला अधिकारी, एक सहायक प्रमुख जिल्ला अधिकारी, एक प्रशासकीय अधिकृत, एक अधिकृतको दरबन्दी रहेको डोटीको प्रशासनमा शुक्रबार दिउँसो 2 बजेसम्म अधिकार प्राप्त अधिकारी नहुँदा सेवाग्राही मर्कामा परेका हुन्। कार्यालयको 5-7 जना शाखा अधिकृत भएर पनि एउटा सहायक सिडी एउटा सिडी उत्तर पनि हुँदाहुँदै एकजना मात्र रहेछन् टिप्पणीका उहाँहरू परीक्षामा गएर 12 बजे भनेको पुग्नु। प्रशासन कार्यालयबाट पाइने नागरिकता राहदारी जस्तो प्रमाणका लागि मात्र होइन, अधिकृतको हस्ताक्षर गर्नुपर्ने कागजातका लागि समेत सेवाग्राहीले दिनभरि कुर्नुपर्ने बाध्यता छ भने नागरिकता प्राप्त गर्नका लागि 2 देखि 3 दिन समय लाग्ने गरेको छ। इजरायलको लागि राजधानीको लागि आएको हो, 46को लागि। अब भोलि शनिबार छ अनि भोलिसम्म बस्नुहुन्छ त? भोलिसम्म बस्नु भन्दा अब बस्नु परिहाल्यो त, अब के गर्ने त, एउटा 2 दिन पैदल लाग्छ। जिल्लाको शान्ति सुरक्षा, सरकारी कार्यालय सुशासन कायम गराउने जिम्मा पाएको प्रशासन जस्तो महत्त्वपूर्ण कार्यालयमा 2 बजे पुगेका अधिकारीलाई सेवाग्राहीको समस्या र गुनासो बारे जानकारी गराउँदा प्रशासनले गैर जिम्मेवारपूर्ण जवाब दिएर पन्छिन खोजेको छ। सिडो साहेब र सहायक सिडो साहेब चाहिँ किन हुनुहुन्न थिएन? किन भन्दा पनि सहायक सिडो साहब बिरामा हुनुहुन्छ, सिडो साहबको चाहिँ सरुवा भइसकेको छ, त्यो कारणले चाहिँ अहिले नहुनु भएको। जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहमा गुनासो आइरहँदा अन्य स्थानको हालत के होला यस्तै अनुमान लगाउन सकिन्छ। गाउँ गाउँमा सिंह दरबार भन्ने सरकारी नारा कागजमा नै सीमित भएको स्थानीयको गुनासो छ। यस्तो विषयमा संवेदनशील निकायको ध्यान जान जरुरी छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। जिल्ला प्रहरी कार्यालय कैलालीले साउन 18 गते धनगढीको एएफसी कटेजमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले छापा मार्दा फरार भएका 5 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। कटेजमा जुवा तास चलिरहेको भन्ने गोप्य सूचनाको आधारमा पुगेका प्रहरीलाई सीसी क्यामेरामा देखेपछि जुवाडेहरू ढोका तोडफोड गरी फरार भएका थिए। प्रहरीले नै काउन्टरमा रहेको पैसा लगेर जुवाडे भगाएको आरोप लागेपछि शुक्रबार पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरिएको हो। भाग्ने क्रममा कसले त्यो साँचो पनि लगेर गएको घरराको भन्ने कुरा गर्यो र त्यो भइसकेपछि हामीले साउजीले नै तपाईँ घररा देखाउनुहोस् भनेपछि साउजीले त्यो घररा फुटाएर देखाउँदाखेरि घररामा अरू पैसा चाहिँ भेटिएन। घटनाक्रम चाहिँ यो हो। अब यसमा प्रहरीले यदि संलग्नता छ, प्रहरीले यो पैसा लिएको छ भने जिल्ला प्रहरी प्रमुखको हैसियतले त्यसको दायित्व मैले लिन्छु र त्यस बापत मैले अहिले बढ्दै बदल्न सक्छु। यदि त्यो पैसा प्रहरीले लिएको छ र गरेको छ भने त्यसको जिम्मेवारी म लिन्छु, त्यो गरेको छैन। मैले आफूलाई निवेदन गरेँ। प्रहरीले कटेजका सञ्चालक सुरेन्द्र बहादुर ऐर, महेन्द्र भट्टराई, युवराज भण्डारी, पवन भाट र पदम साउदलाई सार्वजनिक गरेको हो। बाँकी फरार जुवाडेको पहिचान भइसकेको र खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले जुवाको खालबाट 85,000 नगद समेत बरामद गरेको जनाएको छ। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीको ढिलासुस्तीका कारण नागरिकले दुःख पाएको भन्दै जनप्रतिनिधिहरूले जिल्ला प्रशासन पर्वतमा उजुरी दिएका छन्। पर्वतको महाशिला गाउँपालिकाको लुखुदेखि पैयुँ गाउँपालिकाको हुवास लुखु सडक खण्डको निर्माणको जिम्मा लिएको हेमढुङ्गा
ठोकर कन्स्ट्रक्सन विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता भएको हो। सडक निर्माणमा भएको लापरवाहीले महाशिला वडा नम्बर 4 र 5 का घरहरू जोखिममा परेको भन्दै जनप्रतिनिधिले नै उजुरी दिएका छन्। हामीलाई अब जनताबाट एकदम हामी जनप्रतिनिधिलाई हामी माथि टाउकोमाथि तपाईँहरूले गर्दाखेरि हाम्रो बिरामीहरू हामी यहीँ बाटो नपाएर हामी चाहिँ गाडीमा हिँड्न नपाएर बोकेर जाँदा जाँदै बिचैमा चाहिँ मृत्युको अवस्था हुने सिर्जना आयो। के गर्नुभएको भनेर गाउँबाट भन्नुभयो। त्यसो हुँदाखेरि हामीलाई यहाँ सिडिओ साहबसित फेरि हामीले मौखिक पनि कुरा गरेका थियौँ। कम्पनीको लापरवाहीका कारण महाशिला 4 पाखा पानीमा रहेको विश्वज्योति माध्यमिक विद्यालयको नवनिर्मित 4 कोठे भवनसहित 5 घरमा क्षति पुगेको छ। साथै वडा नम्बर 5 को लुखु देउरालीका 2 घर र पशुपक्षी फार्म समेत जोखिममा परेका छन्। पूर्व अर्थमन्त्रीहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हस्तक्षेप हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा पूर्व अर्थमन्त्रीहरूले ब्याङ्कहरूको लगानी घर जग्गा र गाडीमा मात्रै केन्द्रित भएकाले हस्तक्षेप गरेर उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा बैंक मोटाउने तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको आरोप लगाए। उनले बैंकहरूले खाली घर जग्गा किनबेचमा मात्रै कर्जा प्रवाह गरेकोमा विरोध गर्दै यसले देश र जनता सधैँ गरिब भइरहने, बेरोजगार युवाहरू विदेश पलायन हुने अवस्था आएको बताए। खालि हामीले चाहिँ गाडी किन्नमा, घर बनाउनमा चाहिँ सहिले अझ थोरै ब्याज दरमा सहिलो किस्तामा पैसा पाउने, तर कुनै व्यवसाय गर्नु पर्यो, स्टार्टअप अथवा युवाहरूले नयाँ बिजनेस सुरु गर्नु पर्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अत्यन्त अप्ठ्यारो, सके पाउँदै नपाउने, पाए पनि अप्ठ्यारो स्थिति जुन छ त्यसमा चाहिँ एउटा र्याडिकल्ली नै हामीले परिवर्तन गरेनौँ भने यो पैसाकै पैसा खेलाएर केही मान्छे धनी हुने र देश र जनता चाहिँ गरिब भइराख्ने, बेरोजगारी भइराख्ने, युवा पलायन भइराख्ने, तिनले चाहिँ कमाएर ल्याएको रेमिटेन्सको जुन पैसा छ त्यसैको खेलो गरेर सीमित मान्छे मोटाउने मात्रै हुन्छ। त्यसैले यो दिशामा अलिक गम्भीर प्रगतिको हस्तक्षेपको सङ्केत भन्छु मैले अहिले। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले निर्यातमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी गरी रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सुझाव दिए। उनले अनुचित खर्च कटौती गर्न, घर र सवारीमा गरिएको कर्जा प्रवाह कम गर्दै लैजाने गरी मौद्रिक नीति ल्याउन पनि नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण गराए। ब्यालेन्स अफ पेमेन्टलाई पनि ध्यानमा राख्नु पर्यो, चालु खाता घाटालाई पनि ध्यानमा राख र निर्यातमूलक क्षेत्रमा चाहिँ बढी कन्सन्ट्रेट हो र रोजगारमूलक क्षेत्रमा तिमी केन्द्रित हौ, यो कुरामा हामी चाहिँ निर्देशन गरौँ। यस्तै पूर्व अर्थमन्त्री वर्षमान पुनले उद्यमशीलताको क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सुझाव दिए। उनले शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा प्रवाह गर्ने व्यवस्थालाई सहजीकरण गरेर मुलुकलाई आर्थिक रूपले सबल बनाउने गरी अघि बढ्न नेपाल राष्ट्र बैंकलाई आग्रह गरे। शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा लिने जो स्किम अगाडि ल्याए यो आफैमा असाध्यै राम्रो, विभिन्न देशहरूका राम्रा अनुभवहरू छन्। बैठकमा समितिका सदस्यहरूले बैंकहरू मोटाउने तथा जनता र देश गरिब हुने खालको विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी नीतिगत र संरचनागत व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले ग्रामीण क्षेत्रमा लगानीको वातावरण बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिए। पूर्व पश्चिम राजमार्गमा दिनहुँ हजारौं यातायात गुड्छन्। मुलुकको विकासको आधार मानिएको यस राजमार्गमा रहेका पुलहरू भने जीर्ण छन्। पुलहरू भत्कने जोखिम रहेकाले यात्रु र चालकहरू त्रासमा यात्रा गर्न बाध्य छन्। वर्षेनी पुल भत्किएका कारण यात्रुले शास्ति खेप्दै आएका छन्। पुल मात्र मर्मत गर्ने चलनले गर्दा यात्रुले शास्ति खेप्न परेका हुन्। राजमार्गमा धेरै यस्ता जीर्ण पुलहरू छन्।
मापदण्ड बिना बढी भार भएका सवारी साधन लापरवाहीपूर्ण चलाउँदा पनि पुलहरू भासिन थालेका हुन्। कुनै दुर्घटना हुन सक्छ, त्यही भएर हामी डाइरेक्ट हिँड्नु पर्छ यहाँनिर। त्यही भएर हामीहरू अब बिस्तारै हिँड्दैछौँ। अब कुन बेला के हुन्छ थाहा हुँदैन। ड्राइभरको जिन्दगी यस्तै हो। अब के गर्नु, सरकारले कहिले अब हेरिदिँदैन हाम्रो दुःख पीडा। के अरे यो पुलहरूको सन्दर्भमा चाहिँ के अरे अलिकति हल्लिने दुनियाँ के अरे गाडी चलाउँदाखेरि अलिकति डरको फिलिङ हुन्छ। अब यो पुल त यसरी हल्लिया छ, अरू कहाँ कुनै ठाउँमा भत्क्यो भने सुन्छ, दुनियाँ सुन्छ। अब त्यो भएको हुनाले अलिकति सुरक्षित छैन कि भन्ने लाग्छ। पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथमा पर्ने बारा जिल्लाका अधिकांश जीर्ण पुलहरू उच्च जोखिममा छन्। सम्बन्धित निकायले मर्मत सम्भारमा समयमै ध्यान नपुर्याउँदा करोडौँको लागतमा बनेका पुलहरू उच्च जोखिममा पर्दै आएका छन्। पुलहरू जोखिममा पर्नुको कारण मध्ये पुल नजिकबाट ढुङ्गा, गिटी, बालुवा उत्खनन गरिनु हो। प्राय सबै पुलहरू राष्ट्रिय वन र पर्सा वन्यजन्तु निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने हुँदा स्थानीय निकायले आय आर्जनका लागि वर्षेनी करोडौँ रकममा ठेक्का लगाउने गरेका छन्। ठेक्का लगाउँदा आर्थिक चलखेलका कारण नदी उत्खननमा मापदण्डको पालना नहुने र सरोकारवाला निकायले अनुगमन समेत नगर्दा पुल जीर्ण बन्दै गएका छन्। सम्झौताको बखतमा गरिएका सम्झौता परिमाणहरू पूर्ण रूपमा सम्पन्न भएको देखिँदैन र हामीले केही स्थानहरूमा उसलाई निर्माण व्यवसायलाई मर्मसम्भार गर्न भनेर मौखिक लिखित रूपमा चाहिँ करेक्सन गर्नको लागि अनुरोध गरेको छ र त्यो करेक्सनहरू पनि समयमा गरेको छैन। मन्त्री, सांसद, जनप्रतिनिधि र राजनीतिक दलका नेताहरू यही जीर्ण र भत्किएको सडक भएर ओहोर दोहोर गर्छन्, तर निर्माण र मर्मततर्फ कसैको ध्यान जान सकेको छैन। इन्दीप कोइराला, बारा। कोरोनाका कारण पर्यटन, चलचित्र, होटल, पार्टी प्यालेस तथा क्याटरिङ लगायतका क्षेत्र सबैभन्दा बढी प्रभावित भएका छन्। त्यसमा पनि पार्टी प्यालेस व्यवसाय करिब 17 महिनादेखि सञ्चालनमा आउन सकेको छैन। यसबाट व्यवसाय धराशायी हुने अवस्थामा पुगेको मात्र नभई 70,000 भन्दा बढीको रोजगारी गुमेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि सबैभन्दा धेरै प्रभावित हुनेमा पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय पनि हो। भिडभाड हुने क्षेत्र भएकाले पार्टी प्यालेस सञ्चालन गर्न सरकारले रोक लगाएको छ। यसबाट व्यवसाय धाराशायी मात्रै भएको छैन, करिब 70,000को रोजगारी पनि गुमेको छ। अन्य क्षेत्र सुचारू हुँदा पार्टी प्यालेसलाई पनि स्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालन गर्न दिनुपर्ने व्यवसायीहरूको माग छ। आफ्नो पुर्खौली सम्पत्ति, घर जग्गा, ब्याङ्क तथा वित्तीय संस्थामा राखेर खोलिएका व्यवसायहरू मिनिमम पनि 3 करोडदेखि लिएर 15 करोडसम्म लगानी गरेको एउटा पार्टी प्लेस ब्याङ्केटहरू छ। यो ब्याङ्केटहरू चाहिँ 1.5 वर्ष अब चाहिँ केही समय बन्द हुन्छ भने त सम्पूर्ण व्यवसायको धराशायी डुबेर चाहिँ बाटोमा सडकमा आउनु बाहेक त्यसको विकल्प नै छैन। यसको क्षतिको मूल्यको क्षति कति भयो भने निरीक्षण निकाल्नै गाह्रो छ नि हामीलाई त। 20 देखि 25 अर्ब लगानीकै भनौँ न हामीले हिसाबले हेर्दाखेरिमा सङ्ख्या जोड्यो भने त सम्पूर्ण व्यवसाय धराशायी हुने यो अवस्थामा छ। 17 महिनादेखि व्यवसाय ठप्प हुँदा आर्थिक सङ्कट उत्पन्न भएको व्यवसायीहरूले बताएका छन्। बैंकको ब्याज, घर भाडा, मजदुरको ज्याला तिर्न समस्या भएको व्यवसायीहरूको गुनासो छ। घरका चुल्हाहरू नेमेका छन् सबैका, अब हामीले दिन सक्ने स्थिति छैन। होइन, हाम्रो अब भर्खर हामीले यो नयाँ खोलेको हो, ब्याङ्कका ब्याज पनि छन्, यसको ठाउँको भाडा हो, भाडा तिर्न पर्ने भाडा तिर्न सकेका छैनौँ। कामविहीन बन्नुपर्दा दैनिक गुजारा चलाउन समेत गाह्रो भएको गुनासो यस क्षेत्रका मजदुरहरूको छ। भिडभाड गरेर राजनीतिक गतिविधि गर्ने तर मापदण्ड पालना गरेर पार्टी प्यालेस सञ्चालन गर्न नदिँदा आफूहरू भोकै बस्नुपर्ने अवस्था आएको मजदुरहरूले बताए। यही हो भन्दा अरू कुनै पेसा गर्न सक्ने त्यस्तो सम्भावना पनि छैन। तत्काल अरू कुनै ठाउँमा पनि होटल व्यवसायहरू सञ्चालन गर्ने अनुमति नभएको भएर हामी चाहिँ साह्रै पीडामा छौँ। प्राइभेट सेक्टरमा चाहिँ कर्मचारी यत्रो छ भन्ने कुरो सरकारले नदेखाएको हो कि जस्तो लाग्छ। अहिले अब हेर्न पर्दाखेरि सरकारी कर्मचारीहरूलाई चाहिँ तलब वृद्धि गराउने, महँगी बढाउने यस्तो गरिरहेछ। अब प्राइभेट सेक्टरमा चाहिँ अब एक चलेको छैन। वार्षिक करोडौँको कारोबार हुने यस्ता क्षेत्रलाई सुचारू नगर्दा यसमा निर्भर मानिसहरूको रोजीरोटी गुमेको मात्र नभई सरकारको राजस्व समेत गुमेको छ। त्यसैले स्वास्थ्य मापदण्ड पालना गरेर भए पनि अन्य क्षेत्रलाई जस्तै सञ्चालन गर्न दिनुपर्ने माग व्यवसायीहरूले राखेका छन्।
राष्ट्रिय सभा बैठकमा लुम्बिनी प्रदेश सभा सदस्य विमला ओलीलाई मुख्यमन्त्री कार्यालयमा बन्धक बनाएको विषयले प्रवेश पाएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका सांसदहरूले सो विषय उठाउँदै मुख्यमन्त्री शंकर पोखरेलमाथि कारबाहीको माग गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै कांग्रेसका सांसद प्रकाश पन्थले मुख्यमन्त्री कार्यालयमा प्रदेश सभा सदस्यलाई बन्धक बनाउनु मानवता विरोधी हरकत भएको बताए। उनले महिला सांसदलाई अपहरण गर्ने शैलीमा कब्जा गर्ने थुन्ने बन्धक बनाएको विषयमा लुम्बिनी प्रदेश सभाले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरे। कस्तो संस्कृति र अभ्यास गरिँदैछ, हामी कहाँ पुग्न खोजेको हो, अलिकति राजनैतिक नैतिकता बाँकी छ भने पनि मुख्यमन्त्रीले तुरुन्तै राजीनामा गर्नुहोस्, नैतिकता छ भने तुरुन्तै राजीनामा गर्नुहोस्, हैन भने चाहिँ फेरि तपाईको पनि बार्दलीकै यात्रा सुरु हुनेछ। गण्डकी लुम्बिनी प्रदेशको चाहिँ संसदले पनि एउटा उच्च स्तरीय समिति बनाएर यसलाई छानबिन पनि गरोस्, म अनुरोध गर्न चाहन्छु। जनता समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री आफै अपहरणमा संलग्न भई कानुन विपरीत कार्य गरिरहेको हुँदा कारबाही गर्न माग गरिन्। ओली सरकार जस्तै हाल लुम्बिनी प्रदेशका मुख्यमन्त्री आफै अपहरणमा संलग्न भई कानुन विपरीत कार्य गरिरहेको हुँदा कारबाहीको जोरदार माग गर्दछु। लुम्बिनी प्रदेश सभा सदस्य विमला ओलीले बिहीबार बुटोलमा पत्रकार सम्मेलन गरेर आफूलाई मुख्यमन्त्री निवासमा अपहरण गरी बन्धक बनाएको बताएकी थिइन्। तर एमालेले भने त्यसको खण्डन गरेको छ। एमाले सचेतक भूमेश्वर ढकालले विमलालाई उनकै राजी खुसीमा मुख्यमन्त्री निवास लगिएको दाबी गरेका छन्। कोरोना भाइरसको संक्रमण तीव्र भइरहँदा झापामा अक्सिजनको माग बढ्दै गएको छ। संक्रमितले अस्पताल भरिभराउ हुन थालेपछि अक्सिजनको माग बढेको हो। संक्रमित थपिएपछि झापाका सरकारी तथा निजी अस्पताल अक्सिजन जोहो गर्ने अभियानमा लागेका छन्। कोरोना भाइरसको संक्रमण तीव्र भइरहँदा झापामा अक्सिजनको माग बढ्दै गएको छ। संक्रमितले अस्पताल भरिभराउ हुन थालेपछि अक्सिजनको माग बढ्न थालेपछि जिल्लाका सरकारी तथा निजी अस्पताल अक्सिजन जोहो गर्ने अभियानमा लागेका छन्। झापामा ठूलो अक्सिजन प्लान्ट नभएकाले त्यसको व्यवस्थापनमा जुट्न जिल्ला प्रशासन कार्यालय झापाले स्थानीय तह र अस्पतालहरूलाई निर्देशन दिएको छ। हाम्रो अक्सिजनको प्लान्ट छैन झापामा र अहिले चाहिँ मेची अस्पतालमा निर्माणको क्रममा छ। यसलाई हामी सम्भवतः यो महिनाभित्रमा कम्तीमा हामी 100 सिलिन्डर चाहिँ उत्पादन हुन सक्ने गरेर दैनिक त्यो हिसाबले त्यो मेची अस्पतालको अक्सिजन प्लान्ट निर्माण हुन्छ। त्यस्तै गरेर बीएनसी अस्पतालमा पनि हामीले भनेका छौँ। झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालमा दैनिक 35 सिलिन्डर उत्पादन गर्ने क्षमताको अक्सिजन प्लान्ट जडान भएको छ। प्रदेश सरकारको 1 करोड रुपियाँ सहयोगमा अक्सिजन प्लान्ट जडान भए पनि त्यसले मेची अस्पतालको अहिलेको 25% माग मात्रै धान्छ। विद्युतीय लाइन र ट्रान्सफर्मरको समस्याका कारण अस्पतालको उक्त प्लान्टले उत्पादन सुरु गर्न सकेको छैन। मेची प्रादेशिक अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्नलाई भनेर 1 करोड बजेट विनियोजन गरेको थियो र त्यस अन्तर्गतको अक्सिजन प्लान्ट हामीले स्थापना गरिसकेका छौँ। त्यसलाई सञ्चालन गर्ने अन्तिम चरणमा छ। केही समयभित्र अलिकति टेक्निकल्ली विद्युतीय समस्याहरू भएको हुँदा केही दिनभित्रमा हामी त्यो सञ्चालनको तयारीमा छौँ। झापामा बिर्तामोडको बीएनसी अस्पतालले दैनिक 60 सिलिन्डर अक्सिजन उत्पादन गरिरहेको छ। कोरोना संक्रमण यता त्यसले आन्तरिक माग धान्न सकिरहेको छैन। माग बढेपछि अस्पतालले दैनिक 200 सिलिन्डर उत्पादन क्षमताको प्लान्ट जडान गर्ने कार्य अघि बढाएको छ। यसको कुनै एउटा लक्ष्य भएन। जतिखेर भनेको यो 5 वर्ष 7 वर्ष 8 वर्ष 10 वर्ष पनि जान सक्छ। योभन्दा अरू खतरा अरू नराम्रा रोगहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले अब आउने रोगसँग अब आउने हरेक कुरासँग हामीले चाहिँ लड्नको लागि चाहिँ हामीले ठुलो अक्सिजन प्लान्ट चाहिँ ल्याउँदैछौँ। झापाका 15 स्थानीय तह मध्ये कन्काई नगरपालिकाले अक्सिजन प्लान्ट स्थापनाको तयारी गरिरहेको छ। एकका लागि एक अभियानले जनसमुदायबाट 1 करोड बढी लगानी जुटाएर अक्सिजन बैंक सञ्चालनमा ल्याएको छ। यो अक्सिजन सिलिन्डर ग्यासको चाहिँ माग अत्याधिक छ। अब विभिन्न हरेक अस्पतालहरूमा पनि दैनिक 20-25 वटा नै
खपत हुने देखिएको छ। त्यसले गर्दाखेरि उहाँहरूबाट धेरै माग आएको छ र अहिले होम आइसोलेसनमा बसेका व्यक्तिहरूबाट पनि माग आइरहेको छ। पछिल्लो 15 दिन यता संक्रमितको संख्या 4000 को हाराहारीमा थपिएको छ। यसैगरी संक्रमण दर बढ्दै जाने हो भने झापाका सरकारी तथा निजी अस्पताललाई अक्सिजनको माग धान्न सकस पर्ने देखिन्छ। सन्तोष नेउपाने, झापा। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।